यस्तो इसितमा है जिन्दगानीमा बसबाट सामान झर्यो अखियाहरूले अगाडि नजाउँ भने सामान भेटाइराखेछ दुइटा झोला भेटाइयो कति रियलको सामान भेटाइयो 100 रियलको सामान भेटाइयो गाडीबाट फसेको अवस्था गाडीबाट सामान खसेर फेरि भेटाएको अवस्था लॉक नहीं होता उसमें लॉक नहीं रहता है क्या होता है एउटा गाड़ी फटा रहा बिना इंजिन को वाला फिर हमें फिरता हुने हो सामान खोज्नै पर्यो धन्न मेरो झोला खसेन जुत्ताको प्लास्टिक मेरो चाहिँ रहेछ मेरो चाहिँ बलङ्गे थाहा छैन अर्को रहेछ अरे मेरो झोला देखाउनुस् पुरा सामान उतारेर फोन गर्नु सामान ल्याइयो मेरो त सुरुमै हालेको भित्र छ पुरा आर्मी कोटा कुनै सामान है नै है वान वे रहेछ त्यो वान वे रहेछ त्यो गाडी यता पनि जाने उता पनि जाने रहेछ अँ त्यही भएर बाटो फराकिलो बनाउँदो रहेछ बुढी याद गरे त बुढी याद हेल सऊदी अरेबिया अगाडि के छ रियाद यार मेरा इधर भी ना था। एक तो है ब्लैंकेट ब्लैंकेट।